हेलो एन्ड नमस्ते एन्ड वेलकम टु माई च्यानल वन्स अगेन सबैजनालाई। आजको भिडियोमा चाहिँ हामी विष्णुद्वार हाइकिङ जाँदैछौँ। विष्णुद्वार चाहिँ शिवपुरी नेसनल पार्कभित्र लोकेटेड छ। अनि आजको हाइक चाहिँ स्पेसल्ली मिस्टर हृदयको लागि हो है। अनि आज मलाई मेरो भाइ सनिसले पनि कम्पनी दिइरहेको छ। तपाईँहरूले मेरो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ लोभमा मानिकन लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज। Now let's enjoy the video guys. हृदय चाहिँ हामीले सोचे भन्दा पनि अलि मजाले नै हिँड्यो जस यतिको हिँड्छ भनेर हामीले सोचेको चाहिँ थिएनौँ। हि वाज ह्याभिङ सो मच फन किनभने उसको यो नेचरसँग अलिकति क्लोज हुने मौका पनि मिल्यो नि त। अनि पहिला सुरुमा हाइकिङ जाने बेलामा चाहिँ हामी नागी गुम्बा गएको थियौँ। त्यति बेला चाहिँ हृदय अलिक सानै थियो। अब यो चाहिँ उसको सेकेन्ड हाइकिङ हो विष्णुद्वार। हि वाज ह्याभिङ सो मच फन।